हेलो गाइस, अनि फेरि पनि स्वागत छ मेरो सानो ब्लगमा। अन्तखेरि आज चाहिँ मैले धेरै दिन बाद ब्लग बनाएँ होइन। के पो खान्छ यो लुगा धुँदैछ टोइलेटभित्र किन केही हुँदैन। यो चाहिँ हाम्रो घर, अन्तखेरि यहाँनिर चाहिँ फुलहरू छ बिउको बिजनहरू। आहा, यो पनि उम्रेछ त। के फुल हो भन्छ यसलाई? मखमली मखमली फुल हो यो, मखमली। यो चाहिँ हाम्रो घरको फुल छैन, तर यहाँनिर चाहिँ अस्तिनिर चाहिँ हाम्रो साँप कि कुनि के पसि गएको थिएँ, तर छैन। अन्तखेरि यस्तो छ फुलहरू चाहिँ, त्यति फुलहरू अहिले उयो फुलेको छैन। फुलेपछि चाहिँ फेरि दामी हुन्छ। यो चाहिँ हाम्रो सिसेक कालचुङ्गे हो, यो चाहिँ हाम्रो भन्दा यस भनिदिनु न मेरो भ्लगमा जाउँ। चाहिँ म चाहिँ फिलहालमा यहाँनिर तल हाम्रो घरमा आइपुगेको छु। के पो भन्छौ, यो चाहिँ यहाँ हामी चाहिँ माथिबाट आएको। यो चाहिँ हाम्रो पम्ला, यहाँनिर चाहिँ हाम्रो पम्ला रोप्छ, पम्ला पम्ला हो। अन्तखेरि यहाँनिर चाहिँ हाम्रो बारीको उपर चाहिँ बाख्रा खोज्छ, त्यहाँनिर चाहिँ घाँस काटिकन चाहिँ आम यो एकोटेल चाहिँ घाँस काटिकन ल्याउँछ होइन, घाँस काटिकन ल्याउँछु हो। अन्तखेरि यो बाटो चाहिँ यस्तो उकालो छ कि भन्नु पनि सकिँदैन, स्पिड बोल्ने बानी भएको नि त अन्त। अन्तखेरि आजको भ्लग चाहिँ कस्तो भयो त्यो कमेन्टहरू गरिदिनुहोस् होला। अन्तखेरि यसो सेयरहरू गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला। अन्तखेरि हाम्रो उदय दाको पनि भ्लग चाहिँ थियो अस्तिदेखिको भनेको, तर उसले कुनै न हाल्नु पनि छोड्यो। सब्सक्राइबर पनि बेसी नै थियो मेरो भन्दा नि होइन, बेसी नै थियो तर पनि हाल्नु छोड्यो, गीत गर्दै हाल्थ्यो। ए, यसो गीत गाइदिनु न उदय त एउटा। अन्त यो चाहिँ हाम्रो हुनु त हाल्नु त के बोलिदिनु न मेरो मेरो भ्लगको लागि के बोलिदिनु त दुई तिन शब्द भ्लग भलकु दुई शब्द बोल्दिन एक दुई शब्द ए अब लु उदय दा बोल्दिन त होइन चाहिँ बोल्दिएन कहीँ पनि होइन। अन्तखेरि अब चाहिँ के चाहिँ खै को छ उतल? अन्तखेरि अन्तखेरि उतल चाहिँ हाम्रो सिस्टी आँप चोर्दैछ हाम्रो सिस्टीले। अन्तखेरि यहाँनिर चाहिँ कुनै को छ रुखमा देखेको छुइनँ, आँप रुखमा चाहिँ सुजन दा लछुदा जस्तो लाग्यो। अन्तखेरि यहाँनिर चाहिँ हाम्रो आच्छा दाजु हेलो भनिदिनु न मेरो भ्लगमा, हेलो हेलो भन्नु। अन्तखेरि सानो भाइ दा त कता छौ भित्र होला? अँदाखेरि अब चाहिँ हो टक्कै भित्र जानु रहेछ। कहिले अनि भित्र चाहिँ गएको थियो र गएको थिइनँ त के भन्नु। यहाँनिर चाहिँ हाम्रो सानो भाइ दा सुतिदिइरहेछ बिचरा, बिचरा के भयो होइन। सानो भाइ दा यता न एक दुई शब्द बोलिदिनु मेरो भ्लगको लागि, हेलो हेलो भनिदिनु न मेरो भ्लगमा, हेलो भनिदिनु न, हेलो हेलो भनिदिनु न। अब के भयो यहाँनिर हाम्रो सेना चाहिँ बिचरा कसले अघि फाइट खेल्ने भएको थियो मसँग, हारेर चाहिँ यहाँनिर रुँदैछ होइन। सरी सरी होइन बिचरा हाम्रो सेना त छ, यसो भनिदिनु न दाबी उदय यहाँनिर चाहिँ उनीहरूको पहिलाको अब ए पोलको चाहिँ फोटोहरू खिचेको थिएछ, यहाँनिर चाहिँ बुक भएको रहेछ। अन्तखेरि त्यो चाहिँ हेरिरहेछ। उदय दाले त पाएको छैन होला, हनु दाले पनि पाएको छैन जस्तो लाग्यो। ऊ चाहिँ स्कुल छोडेको चाहिँ 20-30 साल भइसक्यो, बुढो भइकिन अनि तर अनि कन्ने छ कोही छ भने यसो उयो गरिदिएछ होला। काकामा आइपुग्नु भयो, हाई हाई हो हाई हाई होइ होइ गर्दै उपन्यास कागज आइपुग्नु भयो। अन्तखेरि के छ बोल्नु अलिकति भनिदिनुहोस् होला। भन्नु त अहिले पनि फेरि हेर्नु थालेँ यहाँनिर नामहरू होइन। अब चाहिँ यो हाम्रो यो चाहिँ हाम्रो किचन, यहाँ चाहिँ हाम्रो तुम्माको किचन होइन। अन्तखेरि यहाँनिर चाहिँ फुलहरू यसरी रोपिरहेको छ, सलनदी आएर सलनदी कता गएको छ त्यो चाहिँ होइन, यसरी बनाएर आएको छ। अन्तखेरि एक क्यामेरा एक्टिङमै दामी भइदियो भन्नु पनि भएको छैन। अन्तखेरि यता तिमी साह्रै स्पिड बोली पठाएर होला, साह्रै माफ गरिदिनुहोस् होला हाम्रो सानो दा चाहिँ। अब यो चाहिँ म आई हो यो केटा चाहिँ मुख चाहिँ छोप्नु हुँदैन हुन्छ किनकि गे हो भन्छ। अन्तखेरि हाम्रो सानो दा कताको टक्क यस्तो जानुपर्छ होइन, टक्क यस्तो चढिकन यस्तो जानु कि आमा ऊ हाम्रो सलनदी पनि यहाँ यसो राम्री राम्री दिदीहरू पनि सलनदी यता हेरिकन हेलो भनिदिनु न। यहाँनिर चाहिँ हाम्रो सानो दा एमएल खेल्दैछ, कस्टम खेल्ने चाहिँ हाम्रो सानो दासँग गर्नु, पाँच सौको बिट लगायो किन पाउनु त केही भइहाल्छ नि त्यस्तो पर्छ। म चाहिँ आँप ल्याउनु गएको, आँप ल्याउनु जाँदैछु म चाहिँ सानो दाले पठायो। अन्त ठुलो ठुलो अरे अब ठुलो ठुलो
ठुल्ठुलो त पाउनु पऱ्यो नि गोरुखमा चढिबस् होइन, त्यही भएर सानसानो ल्याउन छ मिठो नुन मालिन चसै लगेर चसै के गयो केस चाहिँ नमिलेको हेरेन गन्जा बेबी भयो केस पनि काम लाग्दैन यो मेरो केस पनि आँपहरू हो खै ठुलो खोज्नु सबै ठुलो ठुलो त उयाँ भित्र रहेछ कि यहाँ भित्र भनेर रहेछ तिनवटा जस्तो लानु रहेछ ए उमारि नै छ ठुल्ठुलो तिनवटा जस्तो लानु रहेछ काटिकन चाहिँ आम्मै के भयो त्यो नुनसँग खानु रहेछ अन्तखेरि टक्कै हुन्छ नि मैले चाहिँ अहिले खाएर आँप टिपेँ अन्तखेरि आँप टिपेर चाहिँ म चाहिँ लाएँ दुइटा बजे त्यही तिनवटा टिप्छु भनेर चाहिँ टोप लागेको छ ल उठ पारिकन लानु रहेछ के भयो भन्दाखेरि नि आँप चाहिँ निकै माथितिर मात्रै छ ठुल्ठुलो आफ्नै घरको चोर्दा त के आँप चोर्दै हुँदैन खुट्टाले खोल्दैन रे नाको पानी बन्द पनि भयो पानी यो पानी चाहिँ टक्कै बिग्रियो अन्तखेरि के हुन्छ नि मलाई चाहिँ दोकान पठायो होइन हरेस भयो त्यो विषय त मलाई दिनु म बुझ्छु तपाईँ मेरो दाजु होइन तपाईँ मेरो दाजु हो कि होइन मलाई बुस्टर हाल्ने पैसा दिनु म बुस्टर हाल्छु त यो त बुस्टर हो हजार हुन्छ भइहाल्छ म मिलाउँछु नि अन्तखेरि म चाहिँ दोकान पठाएँ होइन अब आँपसँगै झेलमुरी पनि दोकान पठाएर चाहिँ दोकान चाहिँ उतारो छ टक्कै दोकान गइकन टक्कै कचर मचर किन्छु त्यहाँदेखि फेरि उकालो आउँछु उकालो गएर टक्कै बन मैले चाहिँ यति सामान किनेँ अब चाहिँ पोक लास्ट एउटा अन्तिम झेलमुरीको सामान त डल्लै किने अरू त केही छैन यति मात्रै हो अब अरू एक दुईवटा छ ट्याटा ट्याटा झेलमा आइपुगेँ आम्मा राम्रो छ नदीले प्याज काट्नु स्टार्टिङ गरिदिएछ अब बनाएको हाम्रो नदीले प्याजहरू कटिङ स्टार्ट गरिदियो यति बेसी सामान ल्याइदिएँ मैले डाइरेक्ट एकैचोटि कुनै कतिको यहाँनिर चाहिँ हाम्रो सेनाले गेमै खेलिरहेछ यहाँनिर चाहिँ हाम्रो परमास हजुर हजुर पढाउँछ है तर हामीलाई पढाउँछ पढाउँछ उयो झर्मुरे बनाइसकेर चाहिँ हामीले चाहिँ अघि खाने स्टार्ट गरेको थियौँ यहाँ चाहिँ हाम्रो भन्नु त ए हाम्रो उता त हाम्रो ठुट्याक्स हो र यो चाहिँ हाम्रो साथीले सुनेताले आज पनि फेरि गेम स्टार्ट गर्दैछ सकेर नि जितेर नि यहाँ चाहिँ हाम्रो गटोराका पहिला प्लेयर